कति आएको उकालो कति छ भाइ? हजुर उकालो कति छ? धेरै छैन, 400 हो। 400 हो? कति लाग्छ अब? कति लाग्छ? त्यही पुग्नु? खप्तडै पुग्नु? यो कुन ठाउँ रे सर? त्रिवेणी धामको हामी अहिले कुन ठाउँमा छौँ? नजिक छौँ हामी। यहाँ कस्तो रमाइलो ठाउँ छ, यो कुरैको नगर्नु, के भन्नु यसको बारेमा। यो खप्तडको रमणीय स्थलमा छौँ हामी। पुरा घोडाहरू मजाले यहाँ होइन चरिरहेका छन्। यहाँ नारायण सर अनि आदित्य सर माथिबाट फोटो खिच्दैछन्। एकदम यो पाटन भन्ने ठाउँमा छौँ हामी। एकदम रमणीय स्थल छ। यो सुन्दरताको बयानै गर्न गाह्रो छ। झुन्ड्या हो खप्तड दहमै छौँ ठ्याक्कै साथीहरूसँग घुमघाम रमाइलो भएको छ। यो रमाइलो ठाउँ छ। यो खप्तड दहको अन्तिम जस रमणीय स्थलको पोइन्ट हो। यहाँ आदित्य सरले फोटो खिच्दैछन्। यहाँ घर पनि रहेछन् 2-3 वटा स्थल, पवित्र स्थल।
अनुरोध गरिन्छ। Yeah, hotly requested to visit here to promote this area. खप्तडबाट अब फर्केको अवस्था। बाटो हो दही पाइयो है। ल भैँसी पाल्या रहेछ। बाँडेर खाउँला नि। Keep it softly spoken. No strings tying you to me. I'm happy in your company with no emotion, 'cause my love deserves to be free. I never wanna look at a house in the garden. I never wanna lock you down. I know you're not mine, it's just my turn, but we can still have fun for now.